नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म अर्जुन नेपाल। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको अभिव्यक्तिलाई विपक्षीले बबन्डर गर्न खोजेको प्रधानमन्त्रीको आरोप। यस्ता कुराले आफूलाई कुनै फरक नपर्ने भनाए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा। संसदको दुवै सदन अवरुद्ध। स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति भएको ठहर। बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई पूर्वाधार समितिको निर्देशन। वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिने क्रम घटेन। बिचौलियाहरूको चलखेल अझै उस्तै। वैदेशिक रोजगार विभागले सहायता दिनको साटो शास्ति दिएको गुनासो। र सन्दीप लामिछानेको एक दिवसीय अन्तर्राष्ट्रिय तर्फको बोलिङ वरियतामा सुधार। एक स्थान माथि चढ्दै सन्दीप 24औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रीतम सिंहको पुस्तक विमोचन कार्यक्रममा आफूले बोलेको कुरालाई विपक्षी बबन्डर गर्न खोजेको बताउनु भएको छ। बुधबार काठमाडौँको कीर्तिपुरमा अखिल क्रान्तिकारी सोभियु काउन्सिलको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले प्रीतम सिंहको पुस्तकमा रहेका विषयमा आफूले अभिव्यक्ति दिए पनि विपक्षीले बबन्डर गर्न खोजेको बताउनु भएको हो। उहाँले केही दिन अघि काठमाडौँमा आयोजित कार्यक्रममा दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्री दाहालले सिंहले पुस्तकमा लेखिएको विषयलाई आफूले जस्ताको तस्तै राखेको भए पनि त्यसलाई अतिरञ्जित गर्न खोजिएको र त्यसले आफूलाई कुनै फरक नपर्ने जिकिर गर्नुभयो। उहाँले अनावश्यक बबन्डरको बेलुन छिट्टै फुट्ने जिकिर गर्नुभयो। सरकारको नेतृत्व लिएदेखि नै देश र जनताको पक्षमा दृढतापूर्वक काम गर्ने अठोट गरिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारको काम देखेर विपक्षीहरू तर्सिएको धारणा राख्नुभयो। उहाँले माओवादी शक्तिहरूबीच एकताको राम्रो आधार बन्न लागेको र बृहत एकतासहित अगाडि बढ्ने तयारी भइरहेको उल्लेख गर्नुभयो। माओवादीलाई घेरा हाल्ने, भ्रम छर्ने प्रतिक्रियावादी षड्यन्त्र अहिले पनि जारी रहेकाले 2084 को निर्वाचनमा 2064 भन्दा शक्तिशाली हुने गरी परिणाम दिनुपर्ने उहाँले बताउनुभयो। सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बबन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। उहाँले सामाजिक न्याय, सुशासन र समृद्धिका लागि सम्पूर्ण रूपले समर्पित हुने भन्दै सरकार असफल पार्ने, कुप्रचार गर्ने षड्यन्त्रहरूलाई जनताले ठिक पार्ने उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सदनमा प्रधानमन्त्रीको जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको छ। बुधबार संसद बैठक अवरुद्ध भएपछि संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले प्रधानमन्त्री प्रचण्डले स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति दिएको भन्दै अब जवाफ नभई राजीनामा चाहिएको बताउनु भएको हो। ओलीले राष्ट्रिय स्वाभिमान र स्वाधीनता गिराउने खालको अशोभनीय र आपत्तिजनक रहेको जिकिर गर्नुभयो। हामीलाई जवाफ होइन, उहाँको अब राजीनामा चाहियो। उहाँबाट साह्रै भएन होइन। हजुरहरूले जुन सरकार ढलाउने खेल गर्नुभएको थियो, प्रधानमन्त्रीको अभिव्यक्तिको विरोध गर्दै विपक्षी दलले बुधबार संघीय संसदको दुवै सदन अवरुद्ध गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री बन्न पटक पटक दिल्ली गएको अभिव्यक्तिको प्रतिपक्षी दलले विरोध गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बुधबार संघीय संसदका दुवै सदन अवरोध मात्र गरेनन्, प्रधानमन्त्री दाहालको राजीनामा माग गरेका छन्। एक रिपोर्ट। फ्याट एउटाले के भन्यो भने तपाईहरु के हेरेर बस्नुहुन्छ संसदमा? तपाईको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि बिल्लीले म्याउ गर्यो भनेर भने एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौं? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राजीनामा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। प्रधानमन्त्री पुष्पकमल दाहालले सरदार प्रीतम सिंहको किताब विमोचनको क्रममा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली गएको यो अभिव्यक्ति यति बेला पेचिलो बनेको छ। उहाँले एक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग गर्दै संसदको दुवै सदन अवरुद्ध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरदार प्रीतम सिंहको किताब विमोचनको क्रममा आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएपछि बुधबार एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको हो। बुधबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले लगायत प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका हुन्। सो क्रममा एमाले नेता रघुजी पन्थले नेपालको प्रधानमन्त्री बन्न दिल्ली जानुपर्ने हो वा जनतातर्फ फर्कने हो भन्दै प्रश्न गरेका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमानमा ठेस लागेको उनको भनाइ छ। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। नीलम आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो, उहाँले भन्नुभएको छ नेपालको प्रधानमन्त्री बनाउन त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र? एमालेका सचेतक महेश बर्तौलाले प्रधानमन्त्री दाहालले पदमा बसिरहने राजनीतिक र नैतिक अधिकार गुमाएको निष्कर्ष निकालेको बताएका छन्। उनले मुलुकको प्रधानमन्त्रीको विषय व्यक्तिगत नभएर देशको स्वाभिमानसँग जोडिएको विषय भएकाले दिल्लीले प्रधानमन्त्री बनाएको अर्थ लाग्ने प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य नभएको बताएका छन्। आजको हाम्रो बैठकको सार निर्णय भनेको प्रधानमन्त्रीज्यूले संसदमाथि गरेको अपमान, जनादेशमाथि गरेको अपमान, यो देशको सार्वभौम सत्ता स्वाभिमानमाथि गरेको आक्रमणको बारेमा हामीले दृढताका साथ संसदमा हामीले हाम्रो भूमिका निर्वाह गर्नेछौँ र संसदमा यी विषयहरूलाई जोरदार रूपमा राख्ने। यो विषय यो सामान्य विषय होइन, यो प्रधानमन्त्रीको निजी विषय होइन, यो देशको स्वाभिमानसँग, जनादेशसँग जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक संसद, त्यसले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो संस्था हामीले लागेको थियो हामीले हाम्रो प्रधानमन्त्री हामीले बनाएका छौँ भन्ने, तर उहाँ त हामीले बनाएको होइन, कहीँ कतैबाट बनेको जस्तो जुन प्रकारको व्यवहार उहाँले गर्नुभयो, अभिव्यक्ति दिनुभयो, त्यसकारण यो विषय यो सामान्य विषय होइन। यद्यपि नेकपा माओवादी केन्द्रका नेता शक्ति बस्नेतले भने प्रधानमन्त्रीको बचाउ गरेका छन्। अभिव्यक्तिको आशय नबुझी राजीनामा माग गर्नु र संसद अवरुद्ध गर्नु संसदीय मर्यादा विपरीत रहेको उनको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिको आशय बुझ्न संसदले आवश्यक ठाने प्रधानमन्त्रीसँग बुझ्ने अधिकार संसदले राख्ने भए पनि आशय नै नबुझी राजीनामा माग गर्नु र संसद अवरुद्ध गर्नु संसदीय मर्यादा विपरीत रहेको उनको भनाइ छ। यो विषयको आशय के हो त त्यसो भए भनेर यदि तपाईलाई आशयमाथि अलिकति चाहिँ आशंका भयो अथवा आशय बुझ्नुपर्ने आवश्यकता महसुस भयो भने संसदलाई त्यो आवश्यकता महसुस संसदले गर्यो भने प्रधानमन्त्रीजीसँग यसको आशय के हो भनेर बुझ्ने अधिकार संसदले राख्छ। त्यसको निम्ति प्रधानमन्त्रीजीसँग प्रश्न गर्ने अधिकार संसदले राख्छ। अब यो सबै संसदीय प्रक्रियाहरूलाई छोडेर संसदको अब राजीनामा अनि संसद चल्न नदिने भन्ने कुरा यो संसदीय मर्यादाको कुरा पनि होइन, यो जिम्मेवारीपूर्ण कुरा होइन। अब यो विषय
के हो भन्ने कुरा यो प्रधानमन्त्रीजीले आफ्नो कुरा भने पनि होइन, यो प्रितमजीले ठिक गर्नुभयो भन्ने कुरा पनि होइन। यी प्रसङ्गमा मैले अघि भने जस्तै म तपाईँलाई साइलेन्ट डिप्लोमेसी भने के, साइलेन्ट डिप्लोमेसी भने के, अनि त्यसकारण म के भन्दैछु, त्यसको अर्थ के हो भन्ने कुरा मैले अघि भनिराखेको छु नि। कोही मान्छे त कसैको दीर्घायुको कामना गरेर होम गर्छन्, कसैले मन्दिरमा पूजा गर्छन्, व्यक्तिगत रुचिका विषय हुन्छन्, शुभेच्छाका विषय हुन्छन्, कोही कतै दौडिन्छन् होला, कोही कतै दौडिन्छन् होला, त्यो व्यक्तिका कुरा भयो। मन्त्री बस्नेतले व्यक्तिगत रुचि र शुभेच्छालाई लिएर विवाद गर्नुपर्ने कारण नै नरहेको धारणा राखेका छन्। उनले प्रधानमन्त्रीले आफ्नो कुरा नभनेको र प्रीतम सिंहले ठिक गर्नुभयो भनेर नभनेको भन्दै यसलाई अतिरञ्जित गर्न आवश्यक नरहेको बताएका हुन्। तर पनि विपक्षी दलले राष्ट्रिय स्वाभिमानमा आँच आएको भन्दै विरोध कायम राखेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले काठमाडौँको विमानस्थल परिसरमा रहेको मानवीय सहायता स्थलको निरीक्षण गर्नुभएको छ। बुधबार विपद व्यवस्थापनको तयारी स्वरूप स्थापना गरिएको मानवीय सहायता स्थलको गृहमन्त्री श्रेष्ठले निरीक्षण गर्नुभएको हो। निरीक्षण गर्दै उहाँले मानवीय सहायता स्थलमा रहेका सामग्रीका साथै आवश्यक तयारीका बारेमा जानकारी लिनुभएको थियो। नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिममा रहेको राष्ट्र भएकाले विपद छिटोभन्दा छिटो उद्धार र राहतका सामग्री लिएर जान सहज होस् भनेर मानवीय सहायता स्थल बनाएको गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले यसअघिको अनुभवलाई शिक्षा लिँदै मानवीय सहायता स्थललाई धेरै सुधार गरेको र तयारीका काम पनि धेरै भएको उल्लेख गर्नुभयो। देश हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसैले हामीले गृह मन्त्रालय अन्तर्गत पनि त्यस अन्तर्गत विपद जोखिम शाखा र इकाइहरू बनाएर काम गरिराखेका छौँ भने छुट्टै प्राधिकरण बनाएर पनि काम गरिराखेका छौँ। अब त्यसै विपद जोखिम न्यूनीकरण र व्यवस्थापन अन्तर्गत हामीले विभिन्न योजनाहरू बनाएर त्यसको तयारीका कामहरू गरिराखेका छौँ। त्यस अन्तर्गत यो मानवीय सहायता स्थल पनि एउटा हो। देशको 11 स्थलहरूमा हामीले मानवीय सहायता स्थल बनाएर प्रिपेयर्डनेसका कामहरू गरिराखेका छौँ। जहाँ जुन बेला विपद पर्छ त्यो विपदका निम्ति तत्कालै हामीले सहायता गर्नका निम्ति यो चाहिँ सुगम स्थलहरूमा जहाँबाट तुरुन्तै सहायता पठाउन सकियोस् त्यस्तो ठाउँमा सहायता स्थल बनाएर काम गरिरहेका छौँ। उहाँले विपदपछि तुरुन्त सामग्री पठाउन सहज हुने विभिन्न 11 स्थानमा मानवीय सहायता स्थल स्थापना गरिएको जानकारी दिनुभयो। सवारी चालक अनुमति पत्रको अनलाइन भुक्तानी सहित विद्युतीय माध्यमबाट सेवा प्रणालीको शुभारम्भ भएको छ। बुधबार सिंहदरबारमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले नयाँ सुविधायुक्त सवारी चालक अनुमति पत्रको अनलाइन प्रणालीको शुभारम्भ गर्नुभएको हो। नयाँ प्रणालीलाई कास्कीबाट सुरु गरिसकेको र 1 महिनाभित्र देशका सबै कार्यालयबाट अनलाइन प्रणालीबाट काम हुने भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश वालाले जानकारी दिनुभयो। नयाँ अनलाइन सेवा मार्फत राजस्व भुक्तानीका साथै स्वास्थ्य परीक्षणका सेवा पनि उपलब्ध हुने उहाँले बताउनुभयो। सवारी चालक अनुमति पत्र लिन लामो लाइन लाग्नुपर्ने बाध्यतालाई अन्त्य गर्न पनि अनलाइन सेवाको शुभारम्भ गरिएको मन्त्री ज्वालाले बताउनुभयो। उहाँले यसको कार्यान्वयनमा सक्रिय रूपमा लाग्ने र यसलाई प्रभावकारी रूपमा अघि बढाउने जानकारी दिनुभयो। सेवाग्राहीले सहज रूपमा सेवा प्राप्त गर्ने लक्ष्यका साथ अन्य विभिन्न निकायमा पनि अनलाइन प्रणाली लागू गर्दै जाने उहाँको भनाइ छ। लाइनमा देखियोस्, पासपोर्ट बनाउने ठाउँमा लाइन लाग्न नपरोस् अथवा चाहिँ नेसनल आइडी लिने ठाउँमा या नागरिकता लिने ठाउँमा कुनै पनि ठाउँमा लाइन लाग्न नपर्ने अवस्था हामी सिर्जना गर्न चाहन्छौँ। त्यसका निम्ति हाम्रो मन्त्रालय अथवा चाहिँ सङ्घीय सरकार अन्तर्गत चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रदेश सरकार अन्तर्गत चाहिँ यो विभिन्न प्रदेशका विभिन्न नामहरू छन्। गण्डकी प्रदेशका हकमा भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालय, हामीले चाहिँ यो सेवा हाम्रो चाहिँ क्षेत्राधिकारभित्र भएकोले यसलाई चाहिँ अगाडि बढाउने आजदेखि प्रारम्भ गरेका छौँ। नयाँ व्यवस्थासँगै बायोमेट्रिक र परीक्षा दिन मात्रै यातायात कार्यालय जानुपर्ने मन्त्रालयले जनाएको छ।
कोशी प्रदेशमा पनि सत्ता गुमाएपछि नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्मै प्रतिपक्षमा खुम्चिएको छ। गत शुक्रबार कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेसँगै एमाले सत्ताविहीन भएको छ। पुस 10 मा बनेको नेकपा एमाले नेतृत्वको समीकरण राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति खोज्ने खेलमा पत्किएसँगै एमाले सत्ताबाट बाहिरिएको हो। यद्यपि एमाले नेपाली काङ्ग्रेससँग मिलेर माओवादी नेतृत्वको सरकार गिराउने प्रपञ्च नरचेको भने होइन, तर नेपाली काङ्ग्रेस यसमा सहमत नभएपछि अहिले नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्मै सत्ताविहीन भएको छ। यशोदा भण्डारीको रिपोर्ट। केन्द्र सरकारमा गठबन्धन फुट्ने र जुट्ने खेल हुँदा नेकपा एमाले अहिले संघ सहित 7 प्रदेशमा सरकारबाट बाहिरिएको छ। गत शुक्रबार नेकपा एमालेको नेतृत्वमा रहेको कोशी प्रदेश सरकार ढलेसँगै केन्द्रदेखि प्रदेशसम्मै एमाले सत्ताबाट बाहिरिएको छ। 2079 मङ्सिरमा भएको चुनावपछि पुस 24 मा एमालेका हिक्मत कुमार कार्की कोशी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका थिए। 1 महिना अघि सत्ता गठबन्धनमा रहेको माओवादी र जसपाले एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि कार्कीले गत शुक्रबार विश्वासको मतको प्रस्ताव राखेका थिए, तर बहुमत नपुगेसँगै कार्की सरकारबाट बाहिरिन बाध्य भए। पुस 10 मा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेपछि प्रदेशहरूमा सोही बमोजिम सरकार गठन भएका थिए, तर राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको सङ्घारमा केन्द्रमा समीकरण बदलिएपछि त्यसको असर प्रदेशहरूमा पनि पर्यो। पुरानो समीकरण हुँदा 7 प्रदेश मध्ये 4 प्रदेशको नेतृत्व पाएको एमाले गठबन्धन फेरबदल भएसँगै एमाले पनि अहिले सत्ताविहीन भएको छ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पुस 10 गते तपाईले भने चाहिँ प्रधानमन्त्रीमा समर्थन गरेर नेपालको राजनीतिलाई नयाँ दिशा दिन खोजेका थिए। त धेरै समय त्यो टिकेन। त्यो नटिक्ने कारण पनि मुख्य कारक पनि के अरे प्रचण्डजी नै हो। खास गरिकन 84 को निर्वाचनलाई केन्द्रमा राखेर हामीले राष्ट्रव्यापी रूपमा एउटा मिसन ग्रासरुट कार्यक्रम सञ्चालन गर्यौं र त्यसको मिसन ग्रासरुटमा आएका सुझावहरूलाई समेत ध्यानमा राखेर हामीले अहिले नेपालकै इतिहासमा कुनै पनि राजनीतिक दलको भन्दा पृथक ढङ्गले सिङ्गो पार्टीको केन्द्रीय समितिलाई पूर्ण जवाफदेही सहित जिम्मेवारी दिएर हामीले अलग-अलग कार्यक्षेत्रमा चाहिँ पठाएका छौं। नयाँ सरकार गठन भएदेखि नै संवैधानिक निकायमा समेत प्रभुत्व कायम राख्न खोजेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका सबै चाल यति बेला असफल बन्दै गएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गिराउन उनले काङ्ग्रेससँग सहकारीको कुरा नउठाएका पनि होइनन्, तर काङ्ग्रेस नमानेपछि एमाले अहिले प्रतिपक्षको कित्तामा उभिन बाध्य छ। यो बाहेक समाजवादी मोर्चा गठन, जलहरी काण्ड, ललिता निवास जग्गा प्रकरण लगायतका कारणले गर्दा यति बेला ओली चारैतिरबाट पेलिएका छन्। यद्यपि उनी गठबन्धनको खरो आलोचना गर्न भने पछि परेका छैनन्। गठबन्धनका नेताहरू भने एमालेले बोलेका भरमा अहिलेको सरकार नढल्ने दाबी गर्छन्। नेकपा एमाले प्रतिपक्षको हैसियतले फेरि सरकार ढाल्छु, सरकार अर्को बनाउँछु भन्नु पनि सक्यो। ऊ त प्रतिपक्ष नै, उनी गरिरहन्छ त्यो कुरा। त्यसलाई राजनीतिमा अन्यथा थाम्न सकिन्न। यो सही प्रक्रिया। तर अब सत्ता पक्षको सत्ता पक्ष गठबन्धन हुँदै जुन बैठक गरिरहेछन्, जुन एउटा कमिटमेन्ट गरिरहेछन्, त्यो अगाडि बढिरहेछ। तत्काल अहिले कुनै सङ्कट आउने सम्भावना छैन। सत्ता बाहिर होस् वा भित्र विरोधीहरूको खरो टिप्पणी गर्ने ओलीको बोली भने अहिले पनि उस्तै छ। एमालेले चाहे यो सरकार जति बेला नि ढल्न सक्ने उनको तर्क छ। यद्यपि प्रतिपक्षले सत्ता पक्षको विरोध गर्नु स्वाभाविक मानेका गठबन्धनका दलहरू यो सरकार 5 वर्ष टिक्ने दावी गर्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालका धार्मिक क्षेत्रहरू ज्ञान, चिन्तन र दर्शनको उद्गम स्थल भएको बताएका छन्। सबै धर्मले जीवन जिउने शैली सिकाउने बताएका उपराष्ट्रपति यादवले नेपालका धार्मिक क्षेत्रहरूलाई पर्यटकको आकर्षक केन्द्र बनाउन सकिने बताए। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले देशको आर्थिक विकासका लागि पनि धार्मिक क्षेत्रलाई प्रचार गर्ने बताए। अमृत ढकालको रिपोर्ट।
उपराष्ट्रपति रामसाय प्रसाद यादवले नेपालका धार्मिक क्षेत्रहरू ज्ञान, चिन्तन र दर्शनको उद्गम स्थल भएको बताएका छन्। बुधबार काठमाडौँको बुढानीलकण्ठमा भारत सरकारको आर्थिक सहयोग तथा नेपाल सरकार शहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना इकाइको प्राविधिक सहयोगमा निर्माण सम्पन्न अतिथि सदनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले सबै धर्मले जीवन जिउन सिकाउने बताए। नेपालका धार्मिक क्षेत्रहरू ज्ञान, चिन्तन र दर्शनको वास्तविक उद्गम स्थल पनि हुन्। त्यसैले त नेपाललाई ज्ञानभूमि, चिन्तन भूमि र तपोभूमि समेत भनेर चिनिन्छ। कुनै पनि धर्म हो जबसम्म त्यसमा कुनै प्रकारको कट्टर रीतिरिवाज जोडिएको हुँदैन। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बुढानीलकण्ठ मन्दिरको बाँकी काम सबै स्थानीय जनप्रतिनिधि र सरकारवाला निकाय मिलेर गर्नुपर्नेमा जोड दिए। यसको गुरुयोजना अन्तर्गत अरू पनि थुप्रै कामहरू सम्पन्न गर्नुपर्नेछ। यो सम्पन्न गर्ने सन्दर्भमा यहाँ आज कार्यक्रमको सभाध्यक्षता पनि गरिराख्नु भएको माननीय सदस्य प्रदीप पौडेल हुनुहुन्छ। हामीहरू यहाँ अरू जनप्रतिनिधिहरू छौँ, स्थानीय सरकार छ। हामीहरू सबै यो त्यो नबनिकन मिलेर नारायण थानको यो पवित्र ठाउँमा भगवानको आशीर्वाद हामीहरूसँग छ। हामीहरू मिलेर यी जति पनि कामहरू गर्न बाँकी छ यी कामहरू हामीलाई निरन्तर यो खालको सहयोग प्राप्त भइ नै राख्छ। यहाँहरू सबैको सहभागितामा हामी सबै लागेर समयभित्रै बाँकी रहेको कामहरू सम्पन्न गर्न सक्छौँ भन्ने आजको कार्यक्रमले सङ्कल्प गर्ने घडी पनि हो। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले आर्थिक विकासका लागि धार्मिक क्षेत्रलाई व्यापक रूपमा प्रचार गर्नुपर्ने बताए। नेता पौडेलले देशमा भएका सबै धार्मिक क्षेत्रहरूलाई संसारभर प्रचार गर्न सके त्यसले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्ने बताए। यस्तै नेता पौडेलले धार्मिक क्षेत्रमा राजनीतिक गन्ध आउन दिन नहुने बताए। खास गरी हाम्रो देशको आर्थिक विकासका निम्ति हामीले यस्ता धार्मिक स्थलहरूको व्यापक प्रचार प्रसार गर्ने र यसलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउने परिस्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसभित्र बुढानीलकण्ठ मन्दिरको हामीले संसारव्यापी प्रचार गर्न सक्यौँ। मित्र राष्ट्रको भारतको कुना कुनासम्म यो मन्दिरको बारेमा हामीले प्रचार पुर्याउन सक्यौँ भने धार्मिक तीर्थालुहरू यो मन्दिरमा आउने क्रम बढ्न सक्छ। यसले हाम्रो आर्थिक विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्छ। यो एउटा पवित्र स्थल भएको कारणले यसको वृद्धि विकासलाई हामीले थप व्यवस्थित गर्न आवश्यक छ। कार्यक्रममा नेपालका लागि भारतका कार्यवाहक राजदूत प्रसन्न कुमार श्रीवास्तवले काठमाडौँ सहर सांस्कृतिक रूपमा निकै महत्त्वपूर्ण ठाउँ रहेको बताए। बुढानीलकण्ठ जस्तो पवित्र धर्मस्थललाई सहयोग गर्न पाउँदा भारत सरकार निकै खुसी भएको कार्यवाहक राजदूत श्रीवास्तवले बताए। बुढानीलकण्ठ मंदिर काठमांडू घाटी के सबसे महत्वपूर्ण सांस्कृतिक स्थलों और विरासतों में से एक है। इस पवित्र स्थान के संरक्षण और पुनरुद्धार कार्य से जुड़ना भारत सरकार के लिए बड़े सौभाग्य की बात है। विक्रम सम्मत 2077 साल फागुन 27 गते शिवरात्रिको दिन शिलान्यास गरिएको भवन 2080 साल असार 20 गते उद्घाटन भएको हो। 4 करोड 7 लाखमा भवन निर्माण सम्पन्न भएको बुढानीलकण्ठ नारायण स्थान व्यवस्थापन समितिले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले प्राकृतिक चिकित्सा पद्धतिलाई सबै मिलेर विकास गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसका अवसरमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्न मन्त्रालय प्रतिबद्ध रहेको भन्दै यसमा सरकारवाला सबैले हातेमालो गर्नुपर्ने बताउनु भएको हो। उहाँले यस वर्ष स्वास्थ्य क्षेत्रमा केही बजेट कटौती भएको भन्दै भएका बजेटबाट पनि सबैले औचित्य पुष्टि हुने गरी काम गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री बस्नेतले प्राकृतिक चिकित्सा पद्धतिलाई विकास गर्न सके आर्थिक लाभ, पर्यटन प्रवर्धन लगायतका बहुआयामिक फाइदा रहेको बताउनुभयो। उहाँले वर्षको एक दिन राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाएर मात्रै नहुने भन्दै यस क्षेत्रको थप विकासका लागि वर्ष दिन नै क्रियाशील हुनुपर्ने धारणा राख्नुभयो। अनि मनाए सिद्धियो, त्यसपछि अर्को 11 महिना कहाँ होगा, त्यो पनि हो नि अलि त। त्यस कारणले तपाईँहरू अहोरात्र खट्नुहोस्। हामी पनि बिहान म आउँदा यहाँ म काठमाडौँ वाला म आउँदा कर्मचारी कोही आउँदैन। 10 बजे हिँड्दा त भेटाइनँ मैले हाम्रो साथीहरूलाई कोठामा आफ्नो कुर्सीमा। कहाँ हुन्छ त? म चाहिँ राति 11:30 बजीसम्म बस्नु हुने, म चाहिँ 7:30 बजी आउनु हुने,
तपाईँहरू 10मा त 10 त ठेकाउनु पऱ्यो नि। हुन त अहिले चाहिँ मलाई टिमले उहाँहरू पनि 11:30 बस्नु भएको छ, 9 बजीसम्म बस्नु भएको छ, 8 बजीसम्म बस्नु भएको छ। ल बिहान चाँडै आउनुहोस् 8 बजे भनेपछि उहाँ पनि आउनु भएको छ। अस्ति हाम्रो सचिवले भन्दै हुनुहुन्थ्यो मुख्य सचिवज्यू पनि घरमा बस्नु नपर्ने रे, म पनि चाँडै आउने, उहाँले 8 बजे बोलाउने, मैले नि बोलाउने, अपरेसन बस्न पनि चाँडै बोलाउने। मुख्य सचिव र मन्त्री एउटै पर्दाखेरि चाहिँ उस्तै खाले पर्दा यहाँ गाह्रो भयो भन्दै हुनुहुन्थ्यो। त्यो गाह्रो सधैँभरिलाई हुँदैन। कार्यक्रममा आयुर्वेद तथा चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायले प्राकृतिक चिकित्साको विकासका लागि पर्याप्त बजेटको आवश्यकता रहेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई पूर्वाधार समितिको निर्देशन। वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिने क्रम घटेन, बिचौलियाहरूको चलखेल अझै उस्तै। वैदेशिक रोजगार विभागले सहायता दिनुको साटो शास्ति दिएको गुनासो। र सन्दीप लामिछानेको 1 दिवसीय अन्तर्राष्ट्रिय तर्फको बलिङ वरीयतामा सुधार, 1 स्थान माथि चढ्दै सन्दीप 24औं स्थानमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले बागमती करिडोरमा रहेका अव्यवस्थित बसोबास तत्काल हटाएर बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई निर्देशन दिएको हो। बैठकले बागमती करिडोरमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी पहिचान गरी स्थानान्तरण गर्न र अन्यलाई तत्काल हटाउन निर्देशन दिएको छ भने काठमाडौँ उपत्यकाका 18वटै स्थानीय तहमा घर जग्गा पास गर्दा लिएको कर बापतको थप रकम बागमती सभ्यता एकीकृत विकास समितिको कोषमा जम्मा गर्ने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा शहरी विकास मन्त्री सीता गुरुङले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको क्षेत्राधिकार स्पष्ट नभएकाले समस्या भएको बताउनुभयो भने मन्त्रालयमा सचिव रविन्द्रनाथ श्रेष्ठले बागमती किनारका बस्तीमा वास्तविक सुकुम्बासी बाहेक 80%ले सरकारले जग्गा कब्जा गरेको बताउनुभयो। त्यस्तै समिति सदस्यहरूले वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएका थिए। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। यसरी ठगिनुको संख्या वैदेशिक रोजगार विभागमा उजुरी दिने आउनेको तथ्याङ्कले स्पष्ट पारेको छ। दैनिक 200 पीडितहरू विभागमा उजुरीका लागि आउँदा विभागले भने त्यसको चासो नै दिन छोडेको छ। रोजगारीका नाममा लाखौं रुपियाँमा ठगिएपछि उजुरी दिन आएकाहरूलाई सहायता दिनुको सट्टा विभागले भने पीडितलाई विभिन्न बहानामा शास्ति दिएको छ। अभिषेक सुनारको रिपोर्ट। वैदेशिक रोजगारीमा युवाहरूको आकर्षण बढ्दा ठगिने क्रम उत्तिकै बढेको छ। पछिल्लो समय दैनिक 2500 का दरले युवाहरू विदेशी रहँदा स्वदेशमा मात्रै होइन विदेशमा पनि युवाहरू ठगिन थालेका हुन्। विदेशमा गएर अल्पत्र पर्ने, तलब नपाउने, सम्झौता अनुसारको काम नपाइने लगायतको समस्या पहिलेदेखि नै भए पनि अहिले स्वदेशमै ठग्नका लागि म्यानपावर कम्पनीहरू सक्रिय भएको देखिएको छ। म्यानपावर कम्पनीहरूले 2 देखि 5 लाखसम्म एउटै व्यक्तिबाट असुलेर फरार भएका उजुरीहरू आउन थालेका छन्। वैदेशिक रोजगार विभाग पीडितहरूको अखडा नै बनेको छ। सार्वजनिक विधा बाहेक कुनै पनि दिन खाली नरहने विभागमा दैनिक 200 भन्दा धेरै पीडितहरू उजुरीका लागि आउने गरे पनि विभागले झन शास्ति दिएको पीडितको गुनासो छ। अहिले हाम्रो निकाय भनेको हाम्रो वैदेशिक रोजगार हो। अब यो अपराध अनुसन्धान शाखा हो, यहाँ टेकु हो होइन। म आज 7 दिन भयो घुमेको। यहाँले वहाँ जा भन्छ, टेकुमा जा भन्छ, टेकुमा गयो, बानेश्वरमा जा भन्छ, बानेश्वरले भन्छ, गौशाला जा भन्छ होइन। आज 7-8 दिन भइसक्यो, एकदम पीडितमा छु है। अब कुन चाहिँ शाखाले हेर्छ त यो हाम्रो पीडितको, कुन चाहिँले चाहिँ सुनाइ गर्छ त भन्ने कुरोमा एकदमै तनावमा छु सर। वैदेशिक रोजगारीमा ठगिएकाहरूलाई निशुल्क कानुनी सहायता दिँदै आएको पिपुल्स फोरमका अनुसार झन्डै 54% मुद्दा नेपालमा हुने ठगीमा पीडितको रहेको छ। वैदेशिक रोजगार विभागमा वार्षिक औसतमा 2000 उजुरी पर्ने गरेका छन्। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 मा 780, 2078-79 मा 1742 जना र 2079-80 मा
7,213 वटा उजुरी परेको छ। यस्ता उजुरीहरूलाई बेवास्ता गर्दै विभागले प्रक्रियागत त्रुटि देखाउँदै उनीहरूलाई शास्ति दिने गरेको छ। देशैभरिका पीडितहरू उजुरीका लागि आउने गरेकामा हप्ता दिनसम्म विभाग धाउँदा पनि समस्या समाधानमा चासो नदिएको बताएका छन्। प्रक्रिया नपुगेको भन्दै धेरै ठाउँमा धाउन बाध्य बनाएको पीडितको गुनासोमा विभागले प्रमाण नभएकाहरूलाई मात्र फिर्ता गरिएको भन्दै पन्छिएको छ। कम्तीमा रसिद भरपाई र प्रयोजन खुलाएर दिनुभयो भने उहाँहरूले चाहिँ ठगिएको पनि हामी चाहिँ त्यसको उपचार गरेर उहाँलाई चाहिँ त्यो ठगीको क्षतिपूर्ति गराइदिनु हामी सक्छौँ र पैसा दिएको भन्ने प्रमाणहरू नहुने गर्दाखेरि पनि त्यो खालको चाहिँ रिकभरी नभइरहेको अवस्था छ। त्यस कारणले ती खालका सबै कुराहरू गर्ने र हामी यो अनुगमनको पाटो त हामी बढाउँदैछौँ, तर चाहिँ हामीसँग दर्ता भएका 16-1800 चाहिँ मेन पावर व्यवसायी हुनुहुन्छ, उहाँहरूकै अनुगमन पनि हामी राम्रो गर्न सकिएको छैन। वैदेशिक रोजगारमा पठाउने कम्पनी भन्दा बिचौलियाहरू ठगी कार्यमा अझै बढी सक्रिय भएको विभागको भनाइ छ। विभागमा आउने ठगीका घटनाहरूमध्ये दुबई, कतार, मलेसिया, साउदी अरब जाने व्यक्ति बढी मात्रामा ठगिएका छन्। सामान्य चिन्जानको भरमा एजेन्टलाई पैसा दिएकालाई वर्षौंसम्म काम नगरी राखेर झुलाउने काम कम्पनीहरूले गर्न थालेका छन्। तर विभागले भने ठगी कार्यमा संलग्न मेन पावर कम्पनीहरूका विरुद्धमा कुनै पनि कारबाही लिन सकेको छैन, बरु उनीहरूलाई पोस्नका निम्ति सहजीकरण गरिदिने गरेको छ। नियमन निकाय विभाग नै गैर जिम्मेवार भन्दा हजारौं व्यक्तिहरू ठगिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। वैदेशिक रोजगारीमा जानेसँगै ठगी हुनेको संख्यामा पनि वृद्धि भएको छ। पछिल्लो समय वैदेशिक रोजगार विभागमा दैनिक 200 भन्दा बढी ठगीका उजुरीहरू आउन थालेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणका लागि के गर्नु पर्ला? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। सरकारले एउटा यसको नियम बनाउनुपर्छ र ठग्ने मान्छेलाई तत्काल कारबाही गर्नुपर्छ। अनि क्वालिटी एजुकेसन नभएर प्र्याक्टिकल एजुकेसनहरू दिनुपर्छ। नेपालमै केही होस् भनेर गर्नुपर्ने हुन्छ सरकारले। मेन प्रब्लम के हो भने हाम्रो कन्ट्रीमा स्टुडेन्टहरूलाई उनीहरूले एजुकेसन पाइसकेपछि पनि जब अपर्च्युनिटी छैन कि उनीहरूलाई पैसा त्यत्रो खर्च गरेर लगाएर पढिरहेको हुन्छ, त्यही पनि इन्कममै आइरहेको हुँदैन, उनीहरूले जबै पाइरहेको हुँदैन। त्यही भएर के भन्छ भने सरकारले जब चाहिँ एउटा दिनै पऱ्यो कि पढेको स्टुडेन्टहरूलाई उनीहरूलाई जब दिन सक्नु पऱ्यो। उनीहरूको लागि हेल्थ अरू धेरै कुराहरू राम्रो गरिदिनु पऱ्यो। सिप सिक्ने हो। यहाँ सिप सिकेर कहीँ गयो भने राम्रै जब पाइन्छ, राम्रै काम पाइन्छ र त्यसले पनि ठग्न पनि कोही सक्दैन। सिप छैन त्यसैले मान्छे ठगिन्छ। यहाँ दलालको चक्करमा नफस्नु, बरु कुनै मेन पावरमा गएर आफ्नो भिजा खोज्नुहोस्, त्यही मेरो विचार हो। सबभन्दा पहिले त अब त्यो विदेश जाने जुन व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू नै सतर्क हुनुपर्ने हुन्छ, आफू बुझेर जानुपर्ने हुन्छ। धेरै एजेन्टहरू अब ठगी गरिरहेका छन्। अब सरकार पनि योभन्दा अगाडिका सरकारहरू पनि माथि मन्त्रीमण्डलदेखि नै अब त्यस्तो ठगी हुँदै गइरहेको छ। अहिले भ्रष्टाचार नियन्त्रण गर्ने भनेर चाहिँ एकदम लागि परेको छ होइन। अब यसमा चाहिँ सबै चनाखो हुनुपर्ने हुन्छ। अब नेताहरू पुराना नेताहरूलाई बाइपास गरेर नयाँ नेताहरूलाई चाहिँ आउन दिन पर्यो। अनि चाहिँ अब त्यो वैदेशिक रोजगारी एजेन्टहरू, मेन पावरहरू, यिनीहरूलाई पनि अब चाहिँ त्यस्तो गर्नलाई तिनीलाई चाहिँ फिल्टर गर्दै कारबाही गर्दै गएर सबभन्दा त जाने व्यक्तिहरू नै 2-4 ठाउँ बुझेर मात्रै अगाडि बढ्नुपर्छ। झट्टै आएर एकैचोटि चाहिँ हाम फाल्न हुँदैन। कानुनी झमेलामा फसाएर ऋणीको धितो जफतको आरोप खेप्दै आएको एनआइसी एसिया बैंकको अर्को करतुत बाहिरिएको छ। बैंकले कास्कीको पोखराका सूर्य खत्रीको सम्पत्ति विभिन्न कानुनी झमेलामा फसाएर हडपेको तथ्य बाहिरिएको हो। पोखराका व्यवसायी खत्रीले ऋण तिर्छु भनेर फाका माग्दा पनि बैंकले धितो राखेको सम्पत्ति कब्जा गरेको पाइएको छ। अमृत ठकालको रिपोर्ट। गर्दै ग्राहकहरूको सम्पत्ति हडप्न पल्केको एनआइसी एसिया बैंकले फेरि अर्को ग्राहकको सम्पत्ति हडपेको तथ्य फेला परेको छ। बैंकले पोखराका सूर्य खत्रीको सम्पत्ति विभिन्न प्रपञ्च रचेर हत्याएको पाइएको हो। यस्तो छ वास्तविकता। विक्रम सम्वत 2077 साल चैत 13 गते पोखराका सूर्य खत्रीले व्यवसाय प्रयोजनका लागि भन्दै पोखराको चाउते मजरी पाटन 14 मा रहेको घर एनआइसी एसिया बैंकमा धितो राखेर 20 वर्षमा ऋण चुक्ता गर्ने शर्तमा 1 करोड 12 लाख रुपैयाँ ऋण लिए। 8.5% ब्याजमा ऋण लिएर व्यवसाय सुरु गरेका खत्रीको सुरुवाती दिनमा व्यवसाय राम्रै चलेको थियो।
रचेर पोखराका सूर्य खत्रीको घर सम्पत्ति हत्याएको तथ्य खुलेको छ। व्यवसाय प्रयोजनका लागि ऋण लिएका खत्रीको घर जग्गा ऋणको थोरै भाका नाग्ने बित्तिकै बैंकले कब्जा गरेको तथ्य खुलेको हो। 2-3 महिना ग्याप भयो लोन तिर्नलाई। त्यो ग्याप भएको बेलामा चाहिँ उहाँले के गर्नुभयो नि अट्टाकट्टै सत्ताकसत्तै गर्नुभयो। तर पनि हाम्रो व्यवहार बिजनेस बन्द गर्नु पर्थ्यो त्यो बेलामा भन्न नपाएको हुनाले। अनि त्यसपछि हल्का दिउँसो खोल्ने बेलुका चाँडै बन्द गर्नुपर्ने थियो। अनि बन्द गर्दै जाने क्रममा किस्ता तिर्न सकेन भनौँ 3 महिना जति हुँदा उहाँले चाहिँ घरमै सेक्युरिटी गार्ड पठाइदिनु भयो कि। अनि सेक्युरिटी गार्ड पठाइदिनु भएपछि हामी तिर्छु भन्दा नि सेक्युरिटी गार्ड आएपछि अनि हामी त हात किन्न लाग्यौँ भन्न आत्तियो। अब लो त अब घर बेच्नै पर्यो, यो त अब समाजमा नराम्रो छाप छाइयो भन्ने कुरो हो। पीडित खत्रीले विक्रम सम्वत 2077 साल चैतमा पोखराको चाउने मजेरी पाटन 14 मा रहेको घर एनआईसी एसिया बैंकमा धितो राखेर 1 करोड 12 लाख रुपैयाँ ऋण लिएका थिए। सुरुमा नियमित किस्ता तिरेका खत्रीले कोरोना महामारीका समयमा किस्ता तिर्न केही ढिला गरे। उनले घर बेचेर किस्ता तिर्छु भन्दै घर बैना गरिसकेपछि बैंकले अनेक बहाना बनाएर उनको घर कब्जा गरेको छ। कागज गर्नुभन्दा पहिला अनि बैंकमा फोन गरे, सर यसो हेरिदिनु पर्यो के कति भएछ, घर त अब आज 1-2 दिनमै गर्ने कुरो भएछ। मैले त्यस्तो मान्छे भेटेँ भन्दाखेरि उहाँले फोन गरेर कस्तो मान्छे भेट्नु भएको र घर त बैंकको नाममा आइसक्यो त भन्नुभयो। म छक्क परेँ। अनि त्यसपछि मालपोत बुझ्न गएँ। मालपोत बुझ्न जाँदाखेरि उसको 27 गते हामीले कागज गर्न लाग्यौँ 1-2 दिनमा काम गर्ने भनेर, बैना नलिकन डाइरेक्ट पास गर्ने भनेर। अनि 27 गते बुझ्न गएँ। 26 गते मैले फोन गरिदिएँ बैंकले त्यस्तो त्यो घर त बैंकको नाममा आइसक्यो भनेपछि 27 गते मालपोत गएँ। मालपोतमा गएर हेर्दाखेरि 21 गते चाहिँ बैंकले आफूले स्याहारेर रहेछ कि आफ्नै नाममा उसको 21 गते। खत्रीले आफूले लिएको ऋणको सामा ब्याज कति पुग्यो भनेर बारम्बार बैंकसँग सोधे पनि अहिले खत्रीले आफूले लिएको ऋणको सावा ब्याज कति पुग्यो भनेर बारम्बार बैंकसँग सोधे पनि बैंकले हिसाब दिन आलटाल गरिरहेको छ। हुन त अहिले पनि खत्री त्यही घरमा बस्दै आएका छन्, तर बैंकले घर छोड्न भन्दै उनलाई दिनौं जसो धम्की दिइरहेको छ। मैले लोन लिएको 20 वर्षलाई अहिले 5 लाख हालेको 11 महिना रनिङ भयो होला समथिङ। बैंकले आफ्नो नाममा खिचेर अर्को व्यक्तिलाई बेच्नु भनेको त अब बैंक पनि त्यस्तै भयो, व्यक्ति पनि त्यस्तै नबुझिकन लिने जस्तो हो। म यो घरमा बसिरहेछु, अहिले मलाई धाकधम्की दिइरहेछ, बसेको ठाउँमा चाबी पनि लगाइरहेछ। एनआईसी एसिया बैंक पोखरा प्रस्याङ शाखाका म्यानेजर सुरेश अधिकारीले यो बैंकको नियमित प्रक्रिया भएको दावी गरेका छन्। बैंकको केन्द्रीय कार्यालयका प्रतिनिधि अर्जुन खनिया भने सम्पर्कमा आउन चाहेनन्। बैंकको 3 किस्ता मात्रै समयमा तिर्न नसक्दा खत्रीले धितोमा राखेको सबै सम्पत्ति जफत गरिएको छ। पोखराका खत्रीलाई मात्र होइन, यो बैंकले बैंकको नाममा साथी बनेर धेरैको घरबार उजाड पारेको तथ्य भेटिएको छ। सगरमाथा टेलिभिजनका लागि पोखरा सहकर्मी माधव पोखरेलको सहयोगमा अमृत ढकालको रिपोर्ट। मा बन्दै गरेको फ्लाइओभरको काम रोकिएको छ। फ्लाइओभर निर्माण क्रममा प्राविधिक समस्या देखिएकाले यसको समाधान नभएसम्मका लागि काम रोकिएको हो। सो समस्याको पहिचान गरी तत्काल समाधान गर्न ठेकेदार कम्पनी भारतीय प्राविधिक र सडक विभाग अन्तर्गतको गुणस्तर अनुसन्धान तथा विकास केन्द्र बीच छलफल भइरहेको छ। यमुना सापकोटाको रिपोर्ट। ललितपुर स्थित ग्वारको चोकमा बनिरहेको फ्लाइओभरको निर्माण कार्यमा प्राविधिक समस्या देखिएको छ। इन्जिनियर प्रोक्युरमेन्ट कन्स्ट्रक्सन EPC मोडलमा निर्माण भइरहेको फ्लाइओभर डिजाइन 2078 माघमा अनुमोदन भई काम सुरु गरिएको हो। सो मोडलमा ठेकेदार कम्पनीले डिजाइन, निर्माण र सञ्चालन पनि आफैले गर्नुपर्ने हुन्छ। तर सो फ्लाइओभरको डिजाइन अनुमोदन भए तापनि काम गर्ने क्रममा 2 किसिमको समस्या देखिएको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले जनाएको छ। कम्पनीको डिजाइन अनुसार 0 देखि 10 मिटर हाइटमा र्याम जाँदा 6 देखि 10 मिटरसम्म माटो भर्नुपर्छ। तर जमिनको माटो कमजोर भएकाले उक्त भारी थाम्न नसक्ने समस्या देखिएको छ। त्यस्तै सुरुको डिजाइनमा मुख्य पुलको पायल 34 मिटरको थियो भने सो पायल अनुसार 34 मिटरकै गहिरो अस्थायी केसिङ लगाउनु पर्ने सम्झौता थियो। तर सो सम्झौता अनुसारको केसिङ राख्न सम्भव नभएपछि कम्पनीले पायलको लम्बाइ घटाई नम्बर बढाएर परिमार्जित डिजाइन नै पेश गर्ने योजनामा रहेको विकास केन्द्रले जनाएको छ। एउटा चाहिँ यो हाम्रो र्याम्प जुन छ, माथि पुल बन्दाखेरि र्याम्प हुन्छ, त्यो 10 मिटर हाइटमा जाँदाखेरि 0 बाट 10 मिटर हाइटमा जाँदाखेरि सर्टेन 6 मिटरदेखि 10 मिटरको माटोको फिलिङ गर्दाखेरि जुन लोड आउँछ, त्यो लोडले अहिलेको जमिनले
धान्छ कि धान्दैन भन्ने इस्यु हामीले देख्यौँ कि। अनि अर्को चाहिँ यो पाइलको कुरा छ, जुन मेन ब्रिजको पाइल छ नि, त्यहाँ पाइलमा चाहिँ हाम्रो रिक्वायरमेन्ट भनेको जति उसले डिप पाइल गर्छ त्यसमा चाहिँ टेम्पोररी केसिङ भनेको ढलान गर्नु अगाडि त्यो केसिङ हालेर, जस्तै उसको सुरुको डिजाइनमा 34 मिटर डिपको पाइल थियो, त्यो 34 मिटर डिपसम्ममै हामी अब बाहिर हेर्दा फर्मा भने जस्तै त्यो जमिन मुनि नै केसिङ हाल्नुपर्ने, हालेर उसले गर्नुपर्ने। तर प्र्याक्टिकल्ली त्यो उसले जुन आफ्नो डिजाइन त पेश गर्यो, तर प्र्याक्टिकल्ली उसले त्यो सम्भव भएन। उसले ट्राई गर्दाखेरि नसक्ने भएपछि त्यसलाई फेरि रिभाइज गर्यो, उसले रिभाइज गरेर अहिले चाहिँ पाइलको डेप्थ घटाएर नम्बर अफ पाइल चाहिँ बढाएर पेश गर्ने योजनामा छ। यी दुई कारणले गर्दाखेरि अलिकति अहिले काममा ढिलो भएको छ। र्याम र पायलको डिजाइनमा परिमार्जन गर्नुपर्ने भएपछि फ्लाइओभर निर्माणको काममा ढिलाइ भइरहेको छ। सो समस्यालाई समाधान गर्न ठेकेदार कम्पनी आशिष समानान्तर रेलिग्रे कम्पनी, भारतीय प्राविधिक र गुणस्तर अनुसन्धान तथा विकास केन्द्र बीच छलफल भइरहेको विकास केन्द्रले जनाएको छ। विकास केन्द्रका अनुसार प्राविधिक समस्या देखिएका यी पक्षलाई निराकरण गरी परिमार्जित डिजाइन 2 हप्तामा पेश गर्ने गरी कम्पनीले तयारी गरिरहेको छ। उसको डिजाइन रिपोर्टमा त्यो ठ्याक्क हामीले भेटेनौँ हैन। अब त्यो नभेटेपछि अब यो के हो त, यो सिचुएसन तिम्रो अब यो सेफ हुन्छ कि हुँदैन भन्ने हिसाबले हामीले एउटा मागेका छौँ। त्यो अब उसले इन्डियन टिमसँग उसले कन्सल्ट गर्दैछ हैन। यदि अब उहाँहरूले चाहिँ अहिलेको जुन उनीहरूको प्रपोज डिजाइन अनुसार, एप्रुभ डिजाइन अनुसार चाहिँ त्यो सेफ छ भन्ने कुरा उनीहरूले अब दिन सक्यो भने एज इट इज काम हुन्छ, होइन भने चाहिँ त्यसमा केही फेरि परिमार्जन गरेर गर्नुपर्ने हुन्छ। यो इस्युले गर्दाखेरि अहिले काममा पेन्डिङ भएको छ। बाँकी अब यो उसको अब इन्डियन टिमहरूसँग कन्सल्ट गर्ने अनि त्यो आरएससी एमएससी वाल प्यानल कास्ट गर्ने काम मात्र अहिले भइरहेछ। यही दुईटा मेजर चाहिँ प्राविधिकमा अलिकति सच्याउनु पर्ने देखिएको छ। डिजाइनमा देखिएको प्राविधिक समस्याका कारण फ्लाइओभरको काम रोकिए तापनि एमएएस वाल प्यानल निर्माणको काम र भारतीय प्राविधिक टोलीहरूसँग परामर्श भने लिइरहेको छ। एपीसी मोडलमा निर्माण गरिएकाले सो काममा जे जति समस्या देखिन्छ सम्पूर्ण समस्याको हल कम्पनीले नै गर्नुपर्ने विकास केन्द्रले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। बाल विवाह कानुनतः अपराध हो। कानुन अनुसार 20 वर्ष नपुगी विवाह गर्ने र गराउन पाइँदैन। पछिल्लो समय बाल विवाहलाई रोक्नका लागि बाँकेका किशोरीहरू आफै सक्रिय भएका छन्। विभिन्न क्लब र संस्थाहरूका समितिमा रहेका किशोरीहरूले स्थानीय तहमा बाल विवाह विरुद्धका कार्यक्रमहरू गरी बाल विवाह रोक्न सक्रिय भएका छन्। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाल विवाह कानुनतः अपराध हो। सामाजिक कुरीतिको रूपमा रहेको बाल विवाह रोक्न किशोर किशोरीहरू आफै सक्रिय भएका छन्। किशोरीहरू अहिले विभिन्न स्थानीय स्तरका क्लबहरूमा सहभागी हुने र यसबारे जनचेतना जगाउन सक्रिय भएका छन्। मुलुकी अपराध संहिता 2074 अनुसार 20 वर्ष उमेर नपुगी कसैलाई पनि विवाह गर्न वा गराउन मिल्दैन। बाल विवाह एक सामाजिक समस्या भएको भन्दै बाँकेका किशोर किशोरीहरू बाल विवाह रोक्नका लागि एक हुँदै अगाडि बढेका छन्। पहिला हेऱ्यो भने पहिला हामीहरूको यति झन् हुन्थ्यो, बिहे 15 वर्षमै गराइदिन्थे। आजभोलि आमा बुवाको पनि विचार बदलेछ कि गराउनु पनि पर्दैन र हामीहरूको बालबालिकाको पनि विचार एकदमै समाजमा सकारात्मक असर पारेछ कि बाल विवाह गर्नु हुँदैन। किनकि बाल विवाह गरेपछि हामीहरूलाई धेरै किसिमका समस्याहरू भोगेका, पहिला हामीहरूको पुर्खाहरूले धेरै समस्या भोगेका छन् र ती समस्याहरूलाई सही रूपले गर्नको लागि हामीलाई पढ्नुपर्छ र बाल विवाह गर्नु हुँदैन। बाल विवाह गरेपछि हाम्रो समाज पनि बिग्रिन्छ। हाम्रो समाजमा धेरै किसिमका समस्याहरू आउँछन्। तिमीहरूको छोराछोरी ठुला भइसक्यो बिहे गरिदिनुपर्छ। तर कसैको आमा बुवाले फेरि समाजको कुरा मानिहाल्छन्, तर कसैको आमा बुवाले फेरि मान्दैन कुरा। किनभने कसैको आमा बुवा अलि पढे लेखेको समझदार हुन्छन् भने आफ्ना छोराछोरीको भविष्य किन बिगारौँ
पढिसकेपछि हल्का आफ्नो खुट्टामा उभिन सकिन्छन् भनेर निर्वाह गर्छन्। जनचेतना फैलाउनुपर्छ, छोराछोरीलाई बराबरी कोयल सम्मान गर्नुपर्छ र छोरा र छोरीमा फरक गर्नु पर्दैन र छोरा र छोरीलाई दुवैलाई पढाउनुपर्छ, बल्ल गाउँ समाज पनि राम्रो हुन्छ। गाउँघरमा बालविवाहको विरुद्धमा काम गर्नुपर्दा आफ्ना अभिभावकहरूले बालविवाह गर्नु हुँदैन भन्ने विषयलाई इन्कार गरेको कतिपय किशोरीहरू बताउँछन्। समाजमा अझै पनि बालविवाहको अध्ययनको लागि यसले चाहिँ टेवा पुर्याउनेछ। गाउँघरमा हुन्छ जो हामीले पाएको हाम्रो सिकाइअनुसार धेरै अभिभावकहरूमा यो बच्चा-बच्चीको शिक्षामा जोड दिन सकिरहेको अवस्था छैन। पछिल्लो समय स्थानीय तहले बालविवाह रोक्नका लागि विभिन्न कार्यक्रमहरू ल्याएको हुँदा अहिले सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनका विभिन्न शहरमा रुसको पुनः क्षेपणास्त्र हमला, 12 बालबालिका सहित 43 सर्वसाधारण घाइते। र सन्दीप लामिछानेको 1 दिवसीय अन्तर्राष्ट्रिय तर्फको बलिङ वरियतामा सुधार, 1 स्थानमाथि चढ्दै सन्दीप 24औं स्थानमा। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका बलर सन्दीप लामिछानेको 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई तर्फको बलिङ वरियतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा सन्दीप 1 स्थान माथि उक्लिएका छन्। 1 स्थान वरियता सुधार गरेका सन्दीप 24औं स्थानमा रहेका छन्। बलिङतर्फ नै सोमपाल कामी 2 स्थान खस्किएर 78औं स्थानमा रहँदा दिपेन्द्र सिंह ऐरी 5 स्थान तल झरेर 62औं स्थानमा रहेका छन्। अर्का तीव्र गति बलर करण केसी भने 2 स्थान सुधार गर्दै 87औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ भने नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल 1 स्थान खस्किएका छन्। नयाँ वरियतामा रोहित 73औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नै ओपनर ब्याटर आसिफ शेख 4 स्थान खस्किएर 77औं स्थानमा रहेका छन्। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको अभिव्यक्तिलाई विपक्षीले बबन्डर गर्न खोजेको प्रधानमन्त्रीको आरोप, यस्ता कुराले आफूलाई कुनै फरक नपर्ने भनाए। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले माग्यो प्रधानमन्त्री दाहालको राजीनामा, संसदको दुवै सदन अवरुद्ध, स्वाभिमान र स्वाधीनता विपरीतको अभिव्यक्ति भएको ठहर। बागमती सुधार आयोजनाका कामलाई तीव्र गतिमा अघि बढाउन सरकारलाई पूर्वाधार समितिको निर्देशन, वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापन गर्न सरकारलाई सुझाव। वैदेशिक रोजगारीका नाममा युवाहरू ठगिने क्रम घटेन, बिचौलियाहरूको चलखेल अझै उस्तै, वैदेशिक रोजगार विभागले सहायता दिनुको साटो शास्ति दिएको गुनासो। र सन्दीप लामिछानेको 1 दिवसीय अन्तर्राष्ट्रिय तर्फको बलिङ वरियतामा सुधार, 1 स्थानमाथि चढ्दै सन्दीप 24औं स्थानमा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।